कोरोना भाइरसका कारण अहिले विश्व त्रसित छ। यस्तो बेलामा बाहिर घुम्नुभन्दा पनि घरमै बसौँ, किताब पढौँ, ज्ञान बढाउँ। नमस्कार, तन्नेरी डबलीमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी तन्नेरी डबलीमा कोरोना भाइरसकै बारेमा कुराकानी गर्छौँ र त्यो भाइरसबाट बस्नको लागि के कस्ता सावधानी अपनाउनुपर्छ र अहिलेको स्थिति के छ भन्ने बारेमा हामी वीरगञ्जबाट यो पडकास्ट तयार गर्दैछौँ। आज हामी तन्नेरी डबलीमा वीरगञ्जबाट कुराकानी गरिरहेका छौँ। म शिवनाथ र सुरेश कुराकानी गरिरहेका छौँ। जहिले पनि वीरगञ्ज नाका भएका कारण, भारतसँग जोडिएको मुख्य नाका भएका कारण चर्चामै नै रहने गर्छ। सानो कुरा आए भने पनि यसले चाहिँ एकदमै ठुलो रूप लिन्छ। जस्तै हिजो आइतबारको दिन एउटा समाचार बाहिर आएको थियो, एकजनालाई कोरोना भाइरसको सङ्क्रमण भयो भनेर। तुरन्तै त्यो न्युज पुरै फैलेर देश नै एक किसिमले त्रसित बनाएको थियो। थोरै चाहिँ अहिले वीरगञ्जको अवस्था के छ, वीरगञ्जको जुन मुख्य गरेर वीरगञ्जमा जुन नाका छ त्यो नाकामा के भइरहेको छ, त्यहाँ अहिले आजदेखि सरकारले नाका बन्द गर्ने, चाइना र भारतसँग जुन सीमा नाकाहरू छ त्यो बन्द गर्ने भनेको छ। त्यसमा चाहिँ यहाँको माहौल कस्तो छ थोरै मलाई लाग्छ सुरेश रिपोर्टिङको क्रममा भन्सारमा नाकामा पनि पुगेको होला। त्यहाँको अवस्था के छ थोरै हाम्रो साथीहरूलाई जानकारी दिउँ। धेरै साथीहरू बाहिरबाट विदेशबाट पनि हामीले चाहिँ सम्पर्क गरिराख्नु भएको छ। के छ वीरगञ्जको अवस्था, कस्तो छ, त्यहाँ के हुँदैछ, त्यहाँबाट कोरोना भित्रिने हो कि सधैँ लाग्छ कि हामी वीरगञ्जबाट दुःख नै दिने हो जस्तो साथीहरूलाई चिन्ता लागिरहन्छ र त्यो स्वाभाविक पनि हो। खुला सिमाना छ, धेरै मान्छेहरू आवाज जावत गर्नुहुन्छ र यो कोरोना भाइरस हाम्रो उत्तरी छिमेकी चाइनाबाट संयोग कस्तो भएको छ, उत्तरीबाट सुरु भएको छ। अहिले विश्वभरि लगभग 200 जति देशबाट घुम्दै फेरि दक्षिणीबाट आएर फेरि एट्याक गर्न खोजिरहेको छ यो भाइरस। त्यही भएर पनि हामी वीरगञ्ज चर्चाको विषयमा छौँ। त्यही भएर पनि आज तन्नेरी डबलीमा हामी वीरगञ्जमा चर्चा गर्दैछौँ यो कोरोना भाइरसको। के छ नाकाको अवस्था आजको सुरेश? शिवनाथले बोलेपछि अर्कोको पालो पाउन मुस्किलै छ। त्यही पनि मलाई प्रश्न गरे अनुसार नै के छ भनेदेखि म रेगुलर निरन्तर त्यो नाकामा पुगिराखेको छु र अघि चासो किन वीरगञ्जको हुन्छ भन्ने कुरामा पनि अलिकति जानुपर्छ होला। किनभने वीरगञ्ज चाहिँ अहिले देशकै प्रमुख नाका हो। वीरगञ्जबाट माल सामान मात्रै नभएर मानिसहरूको ओहोरदोहोर पनि एकदमै धेरै हुने र त्यसले गर्दा पनि मानिसको ओहोरदोहोर एकदमै धेरै हुने भएको कारणले गर्दा पनि वीरगञ्जबाट भाइरस यदि प्रवेश गर्छ भने त्यो फैलन्छ छिटो भन्ने सन्दर्भले गर्दा नै वीरगञ्जमा केही कुरा हुने बित्तिकै देशमा अलिकति यसको चासोको विषय रहनु स्वाभाविक हो मलाई जस्तो लाग्छ। र बिहानको नाकाको अवस्थाको बारेमा भन्नुपर्दा बिहान 10 बजेदेखि सरकारले नेपालका जति पनि नाका छन् भनौँ, चाइना अथवा इन्डियासँग जोडिएका जति पनि नाका छन् त्यसलाई बन्द गर्ने भनेको थियो। तर बिहान हामी नाकामा पुग्दा एकदमै सकसको अवस्था देखिएको थियो शिवनाथ। कस्तो अवस्था भने अब यता नेपालबाट पनि, किनभने यहाँबाट त रेगुलर हाम्रो मानिसहरूको दैनिक कामकाज भइरहेको छ, यताबाट उता जाने र उताबाट यता आउन खोज्ने मानिसहरूले गर्दाखेरि यो फ्लो चाहिँ अरू दिनको जस्तै देखिएको कारणले गर्दाखेरि आउन जानेहरूले चाहिँ जान पाउनुपर्छ, आउन पाउनुपर्छ भन्ने जस्तो जिद्दी गरेर त्यहाँ चाहिँ एकदम सुरक्षाकर्मीलाई पनि एक किसिमको सकसको वातावरण बनाइदिनु भएको थियो। किनभने जुन किसिमले सचेतना जनतामा आम मानिसमा हुनुपर्ने यो कोरोना सङ्क्रमणको जुन किसिमले मानिसबाट मानिसमा हावाको माध्यमबाट फैलिन्छ त्यो कुरा उहाँहरूले त्यो संवेदनशील रूपमा त्यसलाई बुझ्न नसकेको अवस्था अझै देखिन्छ। किनभने हामी कहाँ हाम्रो बानी कस्तो भइसकेको छ भने नपरिकन नचेत्ने बानी भइसकेको कारणले गर्दा पनि र सबैले अब हुन त सञ्चार माध्यमले सबै देशको बारेमा कसरी कोरोना फैलिरहेको छ, कोरोना भाइरसको सङ्क्रमण कसरी फैलिन्छ, कसरी सजगता अपनाउने भन्ने कुराहरू भनिराखेको अवस्थामा पनि मानिसमा अझ त्यो तल्लो तहसम्म त्यो नपुगेको हो कि भन्ने जस्तो पनि देखिन्छ शिवनाथ। सुरेशले भने जस्तै अहिले चाहिँ अब नाका ठप्प भएको अवस्था छ। आवाज जावतलाई प्रहरी प्रशासनले रोक लगाएको छ। बिहान अलिकति अब सन्देश ढिलो पुगेको होला, कतिपय मान्छे अब यताको मान्छे उता, उताको मान्छे यता, किनभने कामको सिलसिलामा केही औषधिको सिलसिलामा, किनभने यहाँको मान्छे उपचार गराउन उता रक्सौलतिर जानुहुन्छ भने उताको मान्छे पनि आँखाको उपचार जस्ता उपचारहरू गराउनको लागि नेपालमा आउनुहुन्छ र हिजो कसैले आएर त्यो उपचार गराइसक्नु भएको छ भने रिपोर्ट लिनको लागि पनि आउने जस्तो कुराहरू आइराखेको छ।
र अब यो नाका बन्द सँगसँगै जहिले पनि हामी बोर्डरमा हुँदाखेरि अथवा नाकामा हुँदाखेरि के कुरालाई हेर्छौँ अथवा नेपालले के एउटा गर्छ भने वीरगञ्ज नाका बन्द भयो भने हामीलाई चाहिँ खाद्यान्नको समस्या हुन्छ, पेट्रोलियम पदार्थको समस्या हुन्छ, अथवा नाकाबाट सामान आएन भनेर त्यो बहाना बनाएर कालो बजारी चाहिँ बढ्ने एउटा सम्भावना देखिन्छ। अहिलेको यो नाका बन्दी भनेको मान्छेको आवत जावत रोक्ने हो कि यो वस्तु अथवा ट्रक माल सामानहरूलाई पनि रोक्ने हो? यो कुरामा पनि थोरै चर्चा गर जस्तो लाग्छ। जरुरी यो चर्चा हुनुपर्ने विषय नै छ, किनभने मानिसले लाग्न सक्छ नाकाबन्दी भनेपछि पुरै केही पनि चिज आउँदैन र हामीलाई एकदमै गाह्रो हुन्छ भनेर मानिसलाई लाग्न सक्छ। अलिअलि त केही त असर परिहाल्छ, किनभने ओहोरदोहोर किन हामी दैनिक उपभोग्य वस्तु पनि रक्सौलबाट किन्ने मानिसहरू पनि यो सीमाका क्षेत्रहरूमा हुनुहुन्छ र उहाँहरूले दैनिक उपभोग्य वस्तु पनि उताबाट ल्याउने गरेको अवस्था हो। तर अब अहिले चाहिँ कस्तो स्थिति हो भने अत्यावश्यक सामानहरूलाई चाहिँ ल्याउने कुरा छ। जस्तो हामी त्यहाँ बोर्डरमा आज बसिरहँदा पनि पेट्रोलियम पदार्थका गाडीहरू चाहिँ जाने आउने गरिराखेका छन्, एम्बुलेन्सहरूलाई पनि जान आउन दिइएको छ र अन्य माल वस्तुहरू पनि आइसिपीबाट सायद आउँछ। त्यसले गर्दाखेरि आत्तिनु पर्ने अहिले अवस्था भइसकेको होइन। मानिसबाट सङ्क्रमण छिटो फैलिनु भएको कारणले गर्दाखेरि मानिसको फ्लोलाई चाहिँ कम गर्नको लागि, निस्तेज गर्नको लागि एक देशबाट अर्को देशमा मानिसहरू सर्दाखेरि कोबाट कोरोना सरिसक्छ पत्तै लाग्न सक्दैन। अहिले त एकचोटि एउटा मानिस चाहिँ कोरोना सङ्क्रमित मानिस नेपालमा प्रवेश गरे भने, कुनै भिडमा छिरे भने त्यो सबैलाई सङ्क्रमण हुने जोखिम, यस्तो किसिमको यसको जोखिम छ। त्यसले गर्दाखेरि नै मानिसको आवत जावतलाई प्रतिबन्ध लगाइएको हो नाकामा। यो जरुरी पनि छ। यसले अहिले हामीले सावधानी अपनाएनौँ, यो गरेनौँ भनेदेखि एकदम कठिनाइ अवस्था आउन सक्छ। अब कालोबजारी गर्नेहरू जहिले पनि यस्तो मौका खोजेर बसिराखेका हुन्छन्। एउटा त हामी आफै उपभोक्ता आफै सचेत हुनु पर्यो। बढी मूल्य तिरेर सामान किन्नु परिरहेको छ अथवा यो चाहिँ हामीलाई मर्का परिराखेको छ भने प्रशासनलाई सूचना दिएर हामीले सहयोग गर्नुपर्छ। र अनावश्यक रूपमा सामानहरू घरमा थुपार्नको लागि प्रयास गर्दा पनि त्यसले पनि कालोबजारीलाई बढाउन सक्छ। त्यसले चाहिँ हामीले सकेसम्म आवश्यक चिजहरू मात्रै खरिद गरेर राख्नुपर्छ र बजारमा बुझेर मात्रै सामानहरू किन्ने, कसैले ठगी गर्दैछ भने प्रशासनलाई सूचना दिने जस्ता सतर्कताका उपायहरू पनि हामीले अपनाउनुपर्छ यो भन्ने मलाई लाग्छ। पक्कै पनि सुरेश, हामीले जुन पछिल्ला नाकाहरू बन्द हुँदाखेरि अथवा पछिल्ला जुन आन्दोलन बन्द हडतालले गर्दाखेरि नाका बन्द हुँदाखेरि जसरी हामीलाई समस्या हुन्थ्यो, अहिले पनि आम मानिसको सोचाइमा त्यही भएर जान्छ कि बन्द भयो भने सबै कुरा बन्द हुन्छ। तर अस्ति प्रधानमन्त्रीको सम्बोधनमा पनि हामीले त्यो सरकारी दस्तावेज अथवा उहाँको सम्बोधनलाई हेऱ्यौँ भने पनि त्यसमा अति आवश्यक बाहेक भनेको छ। अति आवश्यकमा यो पेट्रोलियम पदार्थ, दुध, खानेपानी, ब्याङ्क, एम्बुलेन्स, यो सारा कुराहरू पर्छ। यो कुराहरू बन्द हुँदैन। सरकारले लकडाउन गर्ने बेलामा अझ जनतालाई चाहिँ त्यो पुर्याउनु पर्छ अथवा त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने त्यो नियम नै हुन्छ। त्यही भएर हामीले आत्तिएर, अब मलाई एउटा अस्ति साथीले सोध्नुभयो, तिमीले आफ्नो मोटरसाइकलको ट्याङ्की फुल गर्यौ? मैले भने मैले पेट्रोलको फुल किन गर्ने? यो कोरोना भाइरसको नाका अथवा यो छुट्टी, यो बिदा भनेको बाहिर नगएर घरमा बस्ने हो, यसमा सुरक्षित बस्ने हो, यसमा सामाजिक दूरी कायम गर्ने हो, एकअर्काको सम्पर्कबाट बस्ने हो, बच्ने हो। त्यसको लागि त मलाई पेट्रोल किन चाहिन्छ? म जब बाहिरै जाँदिनँ किन पेट्रोल चाहिन्छ? किन अनाहकमा चाहिँ हामी बढी थुपार्ने? पछि नर्मल भएपछि आखिर पाइ नै हाल्छ। त्यही भएर यो जुन एउटा कन्सेप्ट छ त्यसको बारेमा हामीले व्यापक मात्रामा चर्चा परिचर्चा गर्नुपर्छ र कालोबजारी भइरहेको खण्डमा हामीले आफ्नो तर्फबाट पनि सचेतना अपनाउनुपर्छ। कुनै कुरा 2 रुपियाँको चिज यदि 5 रुपियाँमा बिक्री वितरण भइरहेको छ भने त्यहाँ प्रश्न गर्नु पर्यो, किन्ने मान्छे पनि सतर्क हुनु पर्यो, त्यहीँबाट फोन गर्नु पर्यो प्रहरीलाई। सामाजिक सञ्जालमा हामी नकारात्मक सन्देशहरू एकैछिनमा सेयर गर्छौँ, तर त्यस्ता कुराहरू यदि भइरहेको छ भने त्यो पसलेवालाको रेकर्ड गर्ने, जसरी भए पनि भोइस भए पनि रेकर्ड गर्ने, त्यसलाई प्रमाणको रूपमा राखेर पेश गर्ने र कालोबजारीलाई निरुत्साहित गर्ने काम हामीले गर्नुपर्छ। हो, पक्कै पनि अहिले त के छ भने गलत सूचना प्रवाह गर्नेलाई त प्रहरीले नियन्त्रणमा लिएर पनि राखिरहेको घटना काठमाडौँको एउटा घटनाले देखाउँछ। त्यसले गर्दा सकेसम्म सूचनाहरू चाहिँ आफूले केही थाहा पाउने बित्तिकै त्यसको पुष्टि नगरिकन हतारमा सेयर गर्नु पनि हुँदैन। र अर्को कुरा भनेको कोरोना भाइरससँग डराउने नै होइन। कोरोना भाइरससँग डराएर आत्तिएर हामी अहिले त्रसित अलिकति काठमाडौँमा पनि एउटा अर्को फ्रान्सबाट आएको एक महिलामा कोरोनाको सङ्क्रमण देखिएको भनेर आइसकेपछि मानिसहरूमा अर्को किसिमको त्रास बढिराखेको छ। जसरी वीरगञ्जमा देखियो भनेर त्रास मानिसमा थियो,
त्यसले हामी त्रसित हुने होइन। कोरोना भाइरसबाट कोरोना भाइरसको सङ्क्रमणबाट हामी कसरी बच्ने भन्ने उपायहरू नै अपनाउनुपर्छ। हामीले बुझ्नुपर्ने कुरै के हो भनेदेखि कोरोना भाइरससँग डराउने होइन, हामीले सतर्कता अपनाउने हो। त्यो हामीसँग सम्पर्कमा नआओस् त्यो भाइरस भन्नेबाटै हामीले आफ्नो कुरा सुरु गर्नुपर्छ। नियमित रूपमा हात धुने, सकेसम्म अब सेनिटाइजरको प्रयोग पनि भनिएको छ, तर सेनिटाइजर सबैको पहुँचमा नहुनसक्छ, तर साबुन पानी हाम्रो पहुँचमा हुनसक्छ। त्यसलाई प्रयोग गर्ने एउटा सबभन्दा यो चाहिँ नियमित गरिरहनु पर्ने क्रियाकलाप हो। अर्को, घर बाहिर निस्किनु भएन, अत्यावश्यक काम छ, जरुरी छ, अब जानै पर्ने छ भने जानु पर्यो, होइन भनेदेखि हामी अनावश्यक रूपमा घर बाहिर गएर 4-5 जना 10 जना 15 जना बसेर भेला गरेर केही कार्यक्रम गर्ने अथवा भेटघाट गर्ने, रमाइलो गर्ने बेला यो होइन। हामीले सतर्कता अपनाउनु पर्ने बेला छ। अर्को चाहिँ अब जुन किसिमको सरकारहरूले, चाहे स्थानीय सरकार हुनसक्छ चाहे प्रदेश सरकारहरूले केही सूचनाहरू प्रवाह गरिराखेको छ स्थानीय प्रशासनले भने, त्यो सूचनालाई चाहिँ हामीले पालना गर्नुपर्छ। त्योलाई अवहेलना गरेर आफै जान्ने बाटो भएर अगाडि बढ्नु भनेको प्रकोपलाई न्यूनता दिनु जस्तै हो। अर्को चाहिँ आफ्नो प्रतिरक्षा क्षमता कसरी बढाउने, रोग प्रतिरोधात्मक क्षमतामा यसले आक्रमण गर्छ। जसको राम्रो रोग प्रतिरोधात्मक क्षमता छ, यो भाइरस यदि सङ्क्रमण भइहाले पनि धेरै केसहरू जस्तो हेर्न सकिन्छ। हामीले डाटाहरू हेर्दा पनि कोरोना भाइरसबाट सङ्क्रमित भइसकेको मानिस यदि उसको प्रतिरक्षा प्रणाली बलियो छ भने उहाँहरूको चाहिँ निको भएर फर्कनेको सङ्ख्या पनि ठुलो छ। त्यसले गर्दा यो कुरा हामीले प्रतिरक्षा, आफ्नो शरीरमा चाहिँ प्रतिरक्षा प्रणालीको कसरी मजबुत बनाउने भन्नेमा ध्यान दिनुपर्छ भने, अर्को चाहिँ हामीले शान्त रहने। अब यो धेरै तनाव धेरै लिएर पनि काम छैन र सतर्कता नै यसको मुख्य कुरा हो। के कसो शिवनाथ? पक्कै पनि सुरेश, मैले पनि त्यही भन्ने अथवा अनुरोध गर्ने गरेको छु। हामीले सतर्कता अपनाउनुपर्छ। सुरुमै पनि मैले भनेको थिएँ, आफ्नो स्वास्थ्य आफ्नै हातमा छ। हामीले यो कोरोनाबाट बच्नको लागि जुन सन्देशहरू आइरहेको छ, जस्तै साबुन पानीले हात धुने, सकेसम्म बाहिर नजाने, सामाजिक दूरी कायम गर्ने, सबभन्दा बढी मलाई चाहिँ मान्छेहरूले देखेको अथवा चित्त दुखिराखेको कुरा यसैमा छ। हामीलाई छुट्टी दिएको छ भनेको कलेज क्याम्पसहरू सबै अति आवश्यक काम बाहेक सबैमा बिदा दिएको छ। मानिसहरूलाई घरमा बस भनिरहेको सरकारले, यो सरकारले आफ्नो लागि गरेको होइन। यो हामीले के बुझ्नुपर्छ भने, कोरोना भाइरस यस्तो यो भाइरस छ जसले विश्वलाई अहिले हलाएको छ। ठुला ठुला देशहरूलाई तहस नहस गरिदिएको छ, सबैतिर बन्द छ। धेरै ठाउँहरूमा त्यही प्रहरी प्रशासन लगाएर घरभित्र थुन्ने कामहरू पनि सरकारले गरिराखेको अवस्था छ। तर हामीलाई चाहिँ सभ्य तरिकाले सरकारले अनुरोध गरिरहँदा, घरमै बस्नुहोस् बिदा दिइरहँदा हामी चाहिँ बाहिर मुख देखाउनलाई निस्किरहेछौँ। त्यो समयलाई सामाजिक दूरी कायम गरेर हामीले धेरै कामहरू गर्न सक्छौँ। जस्तै घरमा बसिराख्नु भएको छ, आफ्नो आफन्तसँग कामको सिलसिलामा धेरै दिन भइसकेको छ कुरा नगरेको, फेसबुक मार्फत, फोन मार्फत लिस्ट बनाउनुहोस्, कुराकानी गर्नुहोस्, घरको काम गर्नुहोस्। सुरेशले सुरुमै भनेको थियो, कविताहरू, गीत गजलहरू लेख्नुहोस्, राम्रो रचनाहरू गर्नुहोस्, घरको सरसफाइ गर्नुहोस्। धेरै कामहरू तपाईँको बाँकी होलान्, त्यो कामहरू घरमा बसेर तपाईँ गर्न सक्नुहुन्छ। बजारको मुख तपाईँले किन हेर्नुपर्छ? हामी मानिस अथवा हामी अचम्मको छौँ। छुट्टी नहुँदाखेरि, बिदा नहुँदाखेरि कति काम गर्न जानुपर्छ है, हतार भयो भनेर हामी नै फेसबुकमा लेख्छौँ। दिनकै यो जागिरे जीवनले चाहिँ घरमा बालबच्चा, घर परिवारसँग समय बिताउन पाइएन भनेर गुनासो गर्छौँ। घरको काम गर्न पाइएन भने बारम्बार चाहिँ अफिसमा तनाव लिन्छौँ, टाउको दुखाइको विषय बनाउँछौँ, आफ्नो बोससँग झगडा पनि गर्छौँ बिदाको लागि। तर अहिले अटोमेटिक बिदा पाएको बेला हामीलाई त्यो बजारमा गएर मुख देखाउन अथवा घुम्नलाई अथवा बाहिर निस्किनलाई कति हतार भएको हो, कति हामी सचेत अथवा सजग नभएको हो। त्यही भएर मेरो पनि विनम्र अनुरोध रहन्छ, मैले पनि सामाजिक सञ्जालमा लेखिरहेको छु कि हामीलाई अहिले सरकारले दिएको बिदा कसैको चाहनाअनुसार दिएको होइन। यो चाहिँ विश्वमा यो फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनको लागि, बच्नको लागि, अरूलाई पनि बचाउनको लागि हो। त्यही भएर यो समय सदुपयोग गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, सामाजिक दूरी कायम गरौँ। यो जथाभावी घुम्ने, बाहिर निस्किने काम चाहिँ नगरौँ। र हामी वीरगञ्जको माहौल पनि जानकारी दिउँ। यहाँका नाका सोमबार आज बन्द भएको छ भने गाउँतिरको पनि कतिपय साथीहरू, जस्तै यो वीरगञ्ज भनेको
पर्सा जिल्लाको अथवा या तराईकै धेरै ठाउँको यो एउटा चाहिँ सहरको रूपमा छ, बाराको पनि नजिक पर्छ यो, र पर्सा जिल्लाको बाँकी सदरमुकामभन्दा बाँकी गाउँहरू पश्चिमतिर छन् र दक्षिणतिर छन्। त्यता पनि नाकाहरूमा उता पनि मैले कुरा गर्दाखेरि गाउँघरमा पनि मानिसहरूमा अथवा व्यक्तिहरूमा सन्देश चाहिँ राम्रो नजाँदाखेरि अथवा के नै हुन्छ र भने, जस्तै पहिला बोर्डरहरू बन्द हुन्थ्यो, मान्छेले रिक्वेस्ट गरेर प्रहरीलाई छलेर प्रहरीलाई अलिकति हारगुहार गरेर जाने जुन प्रवृत्ति थियो, जुन चलन थियो, त्यो अहिले पनि मानिसहरूमा चाहिँ देखिरहेको छ। यो फिलिङ चाहिँ आइरहेको छैन कि हाम्रो सुरक्षाको लागि हो। यो चाहिँ बुझाउन हामी जति पनि सचेत युवाहरू छौँ, जति पनि हामी सामाजिक सञ्जालको प्रयोग गरिरहेछौँ, हामी सङ्घ संस्थामा काम गर्ने अथवा सञ्चारकर्मी जो पनि छौँ, काम गर्ने सिलसिलामा छौँ, हामी आफ्नो घरमा फोन गरेर हुन्छ कि घरमा गएर बसेर हुन्छ कि कसरी हुन्छ यो सन्देश दिउँ। हामीले प्रहरी प्रशासनलाई रिक्वेस्ट गरेर गुहारेर आँखा छलेर बोर्डरतिर जानु हाम्रै लागि त्यो खतरनाक हो। त्यो प्रहरी प्रशासनमा हामीले त्यो आँखा छलेर चाहिँ बाजी मारेको हुँदैन। पहिला जस्तै हुन्थ्यो नि सुरेश, मान्छेहरू म त गएर आएँ बोर्डरमा, केही भइरहेको छैन। हिजो पनि मैले उता गाउँतिर फोन गरेँ। अब एक किसिमको आन्दोलन किसिमको त्यो र यो बेग्लै कुरा हो। यो अहिलेको हाम्रो यो घडी भनेको संयमता र हामीले धैर्यताका साथ काम गर्नुपर्छ र सतर्कता नै हाम्रो एउटै मात्रै हतियार कोरोना भाइरससँग लड्ने भनेको सावधानी मात्रै छ हामीसँग। यदि हामीसँग नेपालमा अलिकति अहिले त 1-2टा छिटपुट रूपमा 2टा केस देखियो र एकजना त निको भएर पनि गइसक्नु भएको छ। यदि एकबाट अर्कोमा सर्ने क्रम सुरु भयो नेपालमा भनेदेखि हामीले त्यसलाई कन्ट्रोल गर्न सक्ने अवस्था हामीसँग छैन। किनभने हामीले विभिन्न स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरूसँग, चिकित्सकहरूसँग पनि कुराकानी गरिराखेका हुन्छौँ, त्यहाँ गएर भेटघाट गरिराखेका हुन्छौँ। उहाँहरू स्वयं भन्नुहुन्छ हामी आफै स्वयं असुरक्षित छौँ। यदि त्यो भाइरस नेपालमा भित्रिन्छ भने हामीसँग त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट हुन्छ, एउटा त्यो व्यक्तिगत सुरक्षाको लागि त्यो जरुरी हुन्छ, जो तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा पनि देख्नु भएको होला। पुरै त्यो बम डिस्पोजल टोलीको जस्तो लुगा लगाएर उहाँहरू चाहिँ, मैले अलिक सिम्पल भाषामा भनेको, उहाँहरू पुरै शरीर ढाक्ने कपडा लगाएर चेक जाँच गरिरहनु भएको हुन्छ। तर हाम्रो नाकामा हाम्रा स्वास्थ्य कर्मीहरू अझ कतिपयले त मास्क पनि राम्रोसँग नलगाइकन चेक जाँच गरिरहनु पर्ने अवस्था छ। उहाँहरूको शरीरमा त्यस्तो कुनै किसिमको त्यो प्रोटेक्टिभ इक्विपमेन्टहरू पनि हुँदैन। त्यसले गर्दाखेरि स्वास्थ्य कर्मी स्वयं पनि असुरक्षित हुने अवस्था बन्न सक्छ यदि हामी सानो लापरवाही गरेर कोही अलिकति हेल्थ चेक नै गरेर यदि सङ्क्रमण भइहाल्यो भनेदेखि त्यो समस्या छ। अब वीरगञ्ज अथवा यो सीमा क्षेत्रमा किन कडाई गरिएको भन्ने कुरा के छ भने, अहिले नेपालमा यो सङ्क्रमण देखिएको त्यो 1-2टा केस देखिएको छ, त्यो पनि बाहिरबाट आयातित केस हो। यदि त्यो बाहिरबाट आएको मान्छेले अरूमा सार्दै जाने अवस्था बन्यो भने भयावह स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि सीमा नाकाबाटै त्यो सङ्क्रमण नभित्रियोस् भनेर अहिले सीमामा कडाई गरिएको छ र यो 7 दिनको नाकाबन्दी त्यसैको लागि गरिएको हो। हामी कहाँ रोगै त्यो भाइरसको सङ्क्रमणै नभित्रियोस् भनेर गरेको हो। किनभने यो अहिले यो कोरोना भाइरसलाई विश्व स्वास्थ्य सङ्गठनले नै यो कोभिड-19 जुन यसको नामकरण गरिएको छ, यसलाई चाहिँ विश्वव्यापी महामारीको रूपमा लिइएको छ, यसलाई घोषणा गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि त्योबाट हामी बस्नको लागि सावधानी नै हाम्रो हतियार हो। यसतर्फ हामी सचेत हुनुपर्छ र राज्यले जति पनि कुराहरू ल्याउँछ त्यसलाई पालना गर्ने र कालोबजारीका कुराहरू जुन हामीले अघि पनि छलफल गऱ्यौँ, यदि कसैले आफूलाई ठग्न लागेको महसुस हुन्छ भने हामीले त्यो व्यक्तिको बारेमा सूचना चाहिँ प्रशासनलाई दिनुपर्छ। पक्कै पनि सुरेश, सूचना हामीले दियौँ भने हाम्रो कारणले चाहिँ एउटा कालोबजारी रोकिन जान्छ र वीरगञ्ज अथवा तराईको परिप्रेक्ष्यमा अथवा नेपालकै कुरा गर्दाखेरि हामी विदेश जस्तो चाहिँ बस्ती छैन। हाम्रो बस्तीहरू घाना बस्तीहरू छन्, एकै ठाउँमा थुप्रिएका बस्तीहरू छन्। यदि एकजनामा भाइरस सर्यो भने धेरैमा त्यो सर्ने सम्भावना हुन्छ र वीरगञ्ज नाकाबाट भित्रिन सक्ने सम्भावना बढी हुन्छ। किनभने अब भारतमा पनि देखिसकेको छ, कतिजनाको मृत्यु भइसकेको छ, भारतमा पनि यो महामारीको रूपमा फैलिसकेको छ र त्यहाँ पढ्न जाने चाहिँ जो हुनुहुन्छ उहाँहरू काम गर्न जानुहुन्छ नेपाली, उहाँहरू फर्किँदाखेरि लिएर आउनुहुन्छ। उहाँहरू लिएर यदि आइदिनु भयो भने के गर्ने? त्यही भएर यो बोर्डरमा चेकजात अथवा रोकावट अथवा मान्छेबाट मान्छेको जुन सम्पर्क छ नि त्यो चाहिँ विच्छेद गर्न खोजिएको हो। यसलाई हाम्रै लागि हो, यो अरूको लागि होइन। र त्यसैले यसमा हामीले
अझ पहल गर्नुपर्छ र यो जुन बाहिर घुम्ने चलन छ, जुन बिदा मनाउने रमाइलो गर्ने जुन प्रवृत्ति, जस्तै टोलटोलमा गएर साथीहरूले पिकनिक जस्तो मनाइदिइराख्नु भएको छ, कतिजनाले फेसबुकमा पनि अझ हालिराख्नु भएको छ, त्यो किसिमको हरकत नगरौँ म त भन्छु। यो हरकत यदि त्यस्तो हामी गऱ्यौँ भने यदि कोरोना आइदियो भने यसको अब सबैले थाहा छ औषधि बनेको छैन। महामारी रोक्नको लागि हामी नेपाल भनौँ न अब त्यति हाम्रो टेक्नोलोजी अगाडि बढिसकेको छैन। हाम्रो क्षमताले विकसित देशहरू जस्तो अब चाइना, इटाली अथवा युरोप, अब अमेरिका, सबै देशहरू यसबाट त्रसित छन्, यसबाट मारमा परेका छन्। धेरैले लकडाउन गरेका छन्, कर्फ्यू लगाएका छन्। भारतमा पनि जनता कर्फ्यू भनेर नाम दिएर जसरी पनि मान्छेलाई घरमा राख्ने प्रयास गरिएको छ र त्योबाट कहीँ न कहीँ हामीले अझ सतर्क हुन जरुरी छ र बिरगजका तर्फबाट अझ पनि सचेतना अपनाउन जरुरी छ, बाहिरबाट नभित्रियोस्। एउटा उदाहरण के दिन चाहन्छु भने जस्तै चाइनामा सङ्क्रमण फैलिँदाखेरि चाइनाबाट नेपालमा आउने यति नाकाहरू छैनन्, धेरै नाकाहरू छैनन्, आउँदाखेरि पनि सीमित नाकाहरू छन् र त्यो एउटा प्रक्रियामा आउँछन्। तर हामीसँग जुन भारतको सिमाना छ एकदम खुलै छ। खुला भएको नाताले हरेक ठाउँमा चाहिँ सुरक्षाकर्मी पनि पहिलादेखि राखिएको अवस्था छैन, त्यति टाइट गर्न सक्ने अवस्था पनि छैन। एउटै गाउँमा आदि नेपाल आदि भारत छ। त्यो कारणले पनि यदि हामी नै सतर्क भएन भने तारबार लगाउने अवस्था छैन। त्यही भएर हामी नाकाबाट मान्छेसँग हाम्रो नफरत होइन कि यो कोरोना नभित्रियोस् भनेर एउटा चाहिँ त्यसको लागि सतर्कता, त्यसको लागि सचेतना अपनाउन जरुरी छ। र बिरगजबाट हाम्रो सन्देश पनि रहन्छ साथीहरूलाई, तपाईँहरू नआतिनुहोस्, हामी मान्छे मात्रै रोक्छौँ, खाद्यान्न सामग्री त्यस्तै ग्यास पेट्रोल त्यस्तै रोक्ने अहिलेसम्म देखिएको छैन। त्यो त अझ सहज हुन्छ। बोर्डरमा भिडभाड कम भयो भने त्यो त अझ प्रहरी प्रशासनले चाहिँ अझ राम्ररी त्यसलाई व्यवस्थित तरिकाले ल्याउँछ जस्तो लाग्छ। अब मुख्य कुरा के हो भने कोरोना भाइरसको बारेमा तपाईँले सही सूचना पहिला सङ्कलन गर्नुपर्छ र सही सूचना मात्रै अरूलाई प्रवाह गर्नुपर्छ। यदि तपाईँलाई कुनै कुरा कन्फ्युजन छ भने त्यो सूचना प्रवाह गर्नु हुँदैन। तपाईँ त्यो कुरामा वास्तवमै सही हो सूचना यो भन्ने थाहा नभएसम्म सूचना अरूलाई पठाउनु पनि हुँदैन। र गलत क्रियाकलाप जुनसुकै किसिमको कालोबजारी होस् अथवा गलत सूचना कसैले प्रवाह गरिरहेछ भने त्यो बारेमा पनि उसलाई सचेत गराउने अथवा प्रहरी प्रशासनलाई त्यसको बारेमा जानकारी गराएर त्यस्तो कुराहरूलाई निस्तेज पार्नुपर्दछ। र यो अहिलेको समय भनेको कुनै कुरा जिद्दी गर्ने मैले भनेकै हुनुपर्छ अथवा मेरो चाहिँ यो कुरा हुनुपर्छ म मात्रै सोच्ने बेला होइन, अहिले हामी सोच्ने बेला हो। र त्यसको लागि आफू कसरी बस्ने, आफ्नो परिवारलाई कसरी सुरक्षित राख्ने र समुदायलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा हामीले सोच्नु पर्ने बेला छ। लगभग हामीले अब धेरै कुराहरू गऱ्यौँ र बिस्तारै हामीले यो तनेरी डबलीमा कोरोना सङ्क्रमण हुनुबाट कसरी सुरक्षित रहने, कसरी बच्ने, सकेसम्म केही दिन हाम्रो डबलीमा यही चर्चा गर्छौँ। र समय मिल्यो भने हामी फेरि पनि बिरगजबाट यो तनेरी डबलीमा कोरोनाकै विषयमा, किनभने अहिले त यो विश्वव्यापी रूपमै यसैको चर्चा छ, हामी चाहेर पनि नचाहेर पनि यसको चर्चा गर्नै पर्ने हुन्छ। तर हामी चर्चा गरौँ, सुरक्षित रहौँ, आफूलाई पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्ने अनुरोध गर्दै अब जाँदा जाँदा यो अलिकति मसँग युनिसेफ नेपालले नोबेल कोरोना भाइरसबाट कसरी आफू र अरूलाई बचाउने भन्ने सन्दर्भमा 2-4 बुँदा यहाँ भनेको रहेछ। यसलाई म सरस्वती पढेर अनि बिदा मागौँला कि कसो हुन्छ? जस्तो यहाँ यो युनिसेफ नेपालले आफ्नो आधिकारिक वेबसाइटमा लेखेको कुरा छ, यो ज्वरो र खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई ज्वरो र खोकी लागेको छ भने अरू व्यक्तिबाट पनि टाढा रहने र मास्कको प्रयोग गर्ने भनेर यो एउटा सुझाव दिएको छ। त्यस्तै खोक्दा वा हाछिउँ गर्दा नाक मुख टिस्यु पेपर वा कुइनाले छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई बिर्को भएको फोहोर फाल्ने भाँडामा फाल्ने र साबुन पानीले मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने यो दोस्रो तरिका हो। त्यस्तै गरी भिडभाडमा नजाने र अरूलाई पनि नजानलाई सुझाव दिने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने अनि बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्ड मिची हात धुने र अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। र कोरोना प्रभावित देशबाट आएको व्यक्तिहरूमा यस्ता किसिमका लक्षणहरू देखिएको छ भने स्वयं आफै पनि जानु पर्यो स्वास्थ्य संस्थामा र घरै बस्दा परिवारका सदस्यहरूबाट अलिकति पर उहाँहरूको सम्पर्कमा नरहिकन आइसोलेसनमा बस्नु पर्दछ भनेर यो सुझाव तपाईँ सबैले पालना गरिदिनुहुन्छ भन्ने हाम्रो एकदम आग्रह छ, विनम्र आग्रह छ। यो आग्रहसँगै आजको तनेरी डबलीबाट म शिवनाथ
अनि म सुरेश बिदा हुन्छौँ। फेरि अर्को दिन कुनै यस्तै विशेष परिस्थिति पर्यो भने फेरि वीरगन्जबाट हामी तन्नेरी साथीहरूलाई यहाँका कुराहरू यही तन्नेरी डबली मार्फत सुनाउनेछौँ कि कसो शिवनाथ? हुन्छ, हामी पुनः आउने बाचासहित आज बिदा हुन्छौँ। नमस्कार।